and colorless है clear and colorless है ये टाइप में क्लियर करने प्रेशर से 60 to 150 mm of S2 है 60 to 150 mm of S2 केमिकल प्रोटीन में से 45 mg पड़ी है शुगर में से 40 की खासियत है शुगर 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 से 40 की खासियत है सेल काउंट को 1 2 3 परसेंट से सेल काउंट टोटल सेल पर क्यूबिक मीटर में से टोटल में से क्यूबिक सेल पर मीटर में क्यूबिक मीटर में से 1 2 3 1 2 3 percent the bacterial logical smear made from the centrifuge deposit for any gravitation near acid part other name called culture panini this was septic bacterial or pyogenic panini septic bacterial pyogenic septic bacterial panini cloud or flanky brilliant cloudy or flanky elevated above 180 mm plus 12 180 mm plus 12 elevated above the 180 mm plus 12 elevated above the 180 mm plus 12 elevated above the 180 mm plus 12 tuberculosis में से clear or slightly clouded forms fibrine non-understanding elevated above the 300 mm plus 12 the 300 mm plus 12 elevated above the 300 mm plus 12 clear or slightly targeted elevated above the 250 tuberculosis में 300 mm होगा एसिप्टिक में पैरल में 250 है above 250 बैक्टीरिया में 180 है above the 180 प्रोटीन चाहिँ हाई इन्क्रिज हुन्छ 100 देखि 600 है 100 देखि 600 mg per day हाई इन्क्रिज है ट्यूबरकुलोसिस में स्लाइड इंक्रीज 80 देखि 120 है वायरल मेनिंजाइटिस में स्लाइड इंक्रीज 60 देखि 80 mg per day है 60 देखि 80 mg per day सुगर चाहिँ हाई डिक्रिज हुन्छ 10 देखि 20 है ट्यूबरकुलोसिस में डिक्रिज हुन्छ 30 देखि 50 त्यसपछि भाइरलमा चाहिँ नर्मल हुन्छ है 50 देखि 1 लाख 50 देखि 10,000 न्यूट्रोफिल्स 95% लिम्फोसाइट चाहिँ 5% हुन्छ है ब्याक्टेरियामा चाहिँ न्यूट्रोफिल्स 95% लिम्फोसाइट चाहिँ 5% है ट्यूबरकुलोसिसमा चाहिँ लिम्फोसाइट 90% न्यूट्रोफिल्स चाहिँ 10% भाइरल मेनिन्जाइटिसमा 4 देखि 10 लिम्फोसाइट हुन्छ भाइरल मेनिन्जाइटिसमा 4 देखि 10 लिम्फोसाइट भाइरल मेनिन्जाइटिस 4 देखि 10 लिम्फोसाइट ट्यूबरकुलोसिसमा त 50 देखि 100 है ग्राम फ्लिम हुन्छ पाइजेनिक ब्याक्टेरिया भनेपछि ग्राम नेगेटिभ ग्राम पोजिटिभ कोकाई अथवा बेसिला हुन सक्छ एसिड फाट फिल्म चाहिँ नेगेटिभ आउँछ एकर्डिङ टु द पोजिटिभ अर्गानिजममा चाहिँ एकर्डिङ टु द पोजिटिभ अर्गानिजम ट्यूबरकुलोसिसमा चाहिँ ग्राम फिल्म निल आउँछ अनि एसिड फास्ट बेसिला हुन्छ कल्चर चाहिँ एल्जेमिडिया है ट्यूबरकुलोसिस कल्चर चाहिँ एल्जेमिडिया है ट्यूबरकुलोसिस कल्चर एल्जेमिडिया एसेप्टिकमा चाहिँ ग्राम फिल्म नेगेटिभ आउँछ निल त्यसपछि एसिड फास्ट फिल्म निल अनि सेल कल्चर गर्न सकिन्छ सेल कल्चर गर्न सकिन्छ स्ट्रेप्टोकोकस निमोनिया निजेरिया मेनिन्जाइटिस है इल्डरलीमा चाहिँ लिस्टेरिया मोनोसाइटोजेन्स स्ट्रेप्टोकोकस निमोनिया है इल्डरलीमा चाहिँ लिस्टेरिया मोनोसाइटोजेन्स र स्ट्रेप्टोकोकस निमोनिया एडोजेन्समा चाहिँ स्ट्रेप्टोकोकस निमोनिया र निजेरिया मेनिन्जाइटिस है लिस्टेरिया मोनोसाइटोजेन्स र स्ट्रेप्टोकोकस निमोनिया अनि एडोल्सेन्टमा चाहिँ स्ट्रेप्टोकोकस निमोनिया र निजेरिया मेनिन्जाइटिस पैथोजेनेसिस भन्दाखेरि ब्याक्टेरियाको इनहेलेसन एउटा दुईटा मेथड हुन्छ एउटा चाहिँ इनहेलेसन अफ द कन्टामिनेटेड ड्रग अर्को हुन्छ डाइरेक्ट स्पिडबाट चाहिँ डाइरेक्ट स्पिडदेखि सिएनएस पेनिट्रेसन गर्छ ब्याक्टेरिया मल्टिप्लाई ऱ्यापिडली प्रोड्युस टक्सिन इन्फ्लामेसन अफ द बायर अर्गनल म्याटर त्यसपछि एक्सेसिभ प्रोडक्सन अफ द सिएसएफ एन्ड डिक्रिज एब्जर्प्सन अफ द सिएसएस अथवा अब्लिटरेसन अफ द सिएसएफ पाथवे हुनसक्छ जसले गर्दा चाहिँ इन्ट्राक्रानियल प्रेसर बढ्छ जसले गर्दा चाहिँ क्लिनिकल मेनिफेस्टेसन हुन्छ अर्को
मेथड हुन्छ इनहेलेसन अफ द कन्टामिनेटेड droplets attached to the mucosal cells of the nasopharynx. Capsules resist phagocytosis by the neutrophils alias cells. Drug complement pathway. The capsule resist phagocytosis by the neutrophils as the capsule resist attached to the mucosal cells of the nasopharynx. Inhalation of the contaminated droplets. Inhalation of the contaminated droplets attached to the mucosal cells of the nasopharynx. The capsule resist phagocytosis by the neutrophils alias cells. Complement pathway. जसले गर्दा ब्याक्टेरियामा हुन्छ भनेर capsule resist phagocytosis by neutrophils alias cells. Complement pathway. Bacteremia. Receptor for adhesion factor in the choroid plexus as the receptor for adhesion factor in the choroid plexus as the receptor for the adhesion factor in the choroid plexus. जसले गर्दा CNS penetration हुन्छ. Bacteria multiply rapidly and produce toxin. Inflammation of the higher arachnoid matter. higher arachnoid matter को चाहिँ inflammation हुन सक्छ. higher arachnoid matter को चाहिँ inflammation हुन सक्छ. Excessive production of the CSF and decreased absorption of the CSF. Obliteration of the CSF pathway. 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 Excessive production of the CSF and decreased absorption of the CSF. Obliteration of the CSF pathway. Increased intracranial pressure from clinical manifestation. Increased intracranial pressure from clinical manifestation. Clinical manifestation में क्या होना सकता है? Mutual rigidity होना सकता है. Photophobia, morning headache, projectile vomiting, irritability, chronic Brudzinski sign positive है. Chronic signs of Brudzinski sign positive. Brudzinski sign mutual rigidity, photophobia, morning headache, projectile vomiting, irritability, mutual rigidity, photophobia. Clinical manifestation भनेको mutual rigidity, photophobia, morning headache, projectile vomiting, irritability, chronic signs positive र Brudzinski sign positive. BRUD त्यसको ल्याब डायग्नोसिस है. ल्याब डायग्नोसिसमा फर्स्टमा हुन्छ स्याम्पल कलेक्सन. स्याम्पल कलेक्सन चाहिँ CSF इज कलेक्टेड फ्रम द लम्बार पन्चर है त 5 to 10 ml है त. इमिडिएटली सेन्ड टु द ल्याब. डु नट रेफ्रिजरेट इट. इमिडिएटली सेन्ड टु द ल्याब. डु नट रेफ्रिजरेट. CSF कलेक्ट बाय द लम्बार पन्चर है त. L3 र L4 जुनमा चाहिँ लम्बार पन्चर गरिन्छ. CSF कलेक्टेड बाय द लम्बार पन्चर about the 5 to 10 ml. Immediately sent to the lab and do not refrigerate. Ventricular puncture in neonates. The ventricular puncture in the neonates. Neonates में से ventricular puncture गर्न सकिन्छ. It is divided into the 3 portion for the further investigation. It is divided into 3 portion for the further investigation. First portion में से microscopic examination. Second में से biochemical test. Third में से culture रहता. First portion microscopic examination. Second portion भनेको biochemical test. Third portion भनेको culture रहता. Third portion भनेको culture. First person microscopic examination, second person biochemical test, third person culture, त्यसपछि माइक्रोस्कोपी है त. माइक्रोस्कोपी एक्जामिनेसन, biochemical test र culture. त्यसपछि माइक्रोस्कोपीमा चाहिँ स्याम्पल चाहिँ सेन्ट्रिफ्युज हुन्छ. डिपोजिट त्यसपछि चाहिँ ग्राम स्टेन्ड गरिन्छ. निजेरिया मेनिन्जाइटिस छ भने चाहिँ ग्राम नेगेटिभ डिप्लोकोकाइ देखिन्छ. हेमोप्लस इन्फ्लुएन्जा छ भने ग्राम नेगेटिभ प्ल्युमोर्फिक बेसिलाई है त. के अरे निजेरिया मेनिन्जाइटिस छ भने चाहिँ ग्राम नेगेटिभ डिप्लोकोकाइ देखिन्छ. हेमोप्लस इन्फ्लुएन्जा छ भने चाहिँ ग्राम नेगेटिभ प्ल्युमोर्फिक बेसिलाई देखिन्छ. अनि स्ट्रेप्टोकोकल न्युमोनिया छ भने चाहिँ ग्राम पोजिटिभ डिप्लोकोकाइ देखिन्छ. सुपरनेटेन्ट भनेको चाहिँ टर्म युज फर द एन्टिजेन डिटेक्सन है त. सुपरनेटेन्ट इज युज फर द एन्टिजेन डिटेक्सन. एन्टिजेन डिटेक्सन है त. निजेरिया मेनिन्जाइटिस ग्राम नेगेटिभ डिप्लोकोकाइ. हेमोप्लस इन्फ्लुएन्जा ग्राम नेगेटिभ प्ल्युमोर्फिक बेसिलाई. ग्राम नेगेटिभ प्ल्युमोर्फिक बेसिलाई. हेमोप्लस इन्फ्लुएन्जा ग्राम नेगेटिभ प्ल्युमोर्फिक बेसिलाई. स्ट्रेप्टोकोकस न्युमोनिया भनेको ग्राम पोजिटिभ डिप्लोकोकाइ. स्ट्रेप्टोकोकस न्युमोनिया चाहिँ ग्राम पोजिटिभ डिप्लोकोकाइ र ग्राम पोजिटिभ डिप्लोकोकाइ. एक्जामिनेसन अफ द CSF भन्यो भने चाहिँ सबै यो भन्ने मैले निकेटाइ एपिरेन्स, प्रेसर, प्रोटिन, सुगर, सेल काउन्ट, ग्राम फिल्म, त्यसरी फास्ट र कल्चर. कल्चरमा चाहिँ कन्सन्ट्रेसन अफ द स्याम्पल इज डन बाय द सेन्ट्रिफ्युगेसन हेर्दा 1500 RPM. 1500 RPM डन फर द 5 to 10 मिनट है त. डन फर द 5 to 10 मिनट. डन फर द 5 to 10 मिनट. 1500 RPM. 1500 RPM प्रेसर चाहिँ डन फर द 5 to 10 मिनट है त. 1500 RPM प्रेसर डन फर द 5 to 10 मिनट. Concentration of the sample is done by the centrifugation at the 1500 RPM for 5 to 10 minutes or by the membrane filtration. The centrifuge deposit is inoculated into the McConkey agar अथवा 5% sheep blood agar. McConkey agar अथवा 5% sheep blood agar अथवा chocolate agar. McConkey agar चाहिँ E. coli को लागि हो.
स्ट्रेप्टोकोकाईको लागि हो। त्यसपछि चाहिँ चक्लेट अगार भनेको चाहिँ हेमोप्लस इन्फ्लुएन्जा र निजेरिया मेनिन्जाइटिसको लागि हो। त्यसपछि rapid diagnostic test is to detect the bacterial antigen or antibiotics, counter current immunoelectrophoresis. Counter current immunoelectrophoresis, that is agglutination ELISA. To detect the endotoxin, we use the litmus lysate test. The litmus lysate test. What is the litmus lysate test? The litmus lysate test. To detect the bacterial antigen or antibodies, counter current immunoelectrophoresis (CLEP). Latest agglutination ELISA. To detect the endotoxin, litmus lysate test. The complication के छ भन्दाखेरि हाइड्रोसेफलस, त्यसपछि ड्यामेजिङ अफ द क्रेनियल नर्भ्स, त्यसपछि सेकेन्डरी सेरेब्रल इन्फ्र्याक्सन, त्यसपछि इन्सेफलाइटिस हाइड्रोसेफलस ड्यामेज टु द क्रेनियल नर्भ अनि सेकेन्डरी सेरेब्रल इन्फ्रेक्सन के छ भन्दाखेरि कन्सन्ट्रेसन अफ द स्याम्पल्स इज डन बाई द सेन्ट्रिफ्युगेसन एट द 1500 RPM फर 5 to 10 minutes of membrane infiltration कल्चरमा centrifuge deposit is inoculated into the mechanical agar for the E. coli. त्यसपछि 5% स्लिप लगाएर त्यसपछि 5% स्लिप लगाएर चाहिँ स्ट्रेप्टोकोकस निमोनियाको लागि स्ट्रेप्टोकोकस ग्रुप बी स्ट्रेप्टोकोकाई ग्रुप बी को लागि ग्रुप बी स्ट्रेप्टोकोकाईको लागि र स्ट्रेप्टोकोकस निमोनियाको लागि है त। त्यसपछि चक्लेट अगार चाहिँ हेमोप्लस इन्फ्लुएन्जा र निजेरिया मेनिन्जाइटिसको लागि चक्लेट अगार चाहिँ हेमोप्लस इन्फ्लुएन्जा र निजेरिया मेनिन्जाइटिस म्याकाकी इकोलाई भएको 5% सिल्भ लगाएर स्ट्रेप्टोकोकस निमोनिया र ग्रुप बी स्ट्रेप्टोकोकाई भएको। त्यसपछि चक्लेट अगार चाहिँ फर द स्ट्रेप्टोकोकस निमोनिया र चक्लेट अगार चाहिँ हेमोप्लस इन्फ्लुएन्जा र निजेरिया मेनिन्जाइटिसको लागि। ऱ्यापिड डायग्नोस्टिक टेस्टमा चाहिँ ब्याक्टेरियल एन्टिजेन अथवा ब्याक्टेरियल एन्टिबडिज टेस्ट गर्ने हो, जसमा CLEP पर्छ है त। CLEP भनेको चाहिँ काउन्टर करेन्ट इम्युन इलेक्ट्रोफोरेसिस है त। CLEP काउन्टर करेन्ट इम्युनो इलेक्ट्रोफोरेसिस है CLEP। त्यसपछि अर्को हुन्छ ल्याटिस एग्लुटिनेसन ELISA। टु डिटेक्ट द इन्ट्रोडक्सन वी युज द litmus lysate test है त। litmus lysate test ELISA, ल्याटिस एग्लुटिनेसन है त। टु डिटेक्ट इन्ट्रोडक्सन litmus lysate। कम्प्लिकेसन के हुन सक्छ हाइड्रोसेफलस इन्सेफलाइटिस इन्सेफलाइटिस सेकेन्डरी सेरेब्रल इन्फेक्सन अनि ड्यामेज टु द क्रेनियल नर्भ है त। ड्यामेज टु द क्रेनियल हाइड्रोसेफलस ड्यामेज क्रेनियल नर्भ सेकेन्डरी सेरेब्रल इन्फेक्सन र इन्सेफलाइटिस है त। इन्सेफलाइटिस सेकेन्डरी सेरेब्रल इन्फेक्सन ड्यामेज टु द क्रेनियल नर्भ। अनि अर्को चाहिँ सेल लाइन्सहरू युज गर्न सकिन्छ के को लागि भन्दाखेरि जापानिज इन्सेफलाइटिसको लागि त्यसमा पनि मेन हुन्छ भिरो सेल लाइन्स है त। आर्बो भाइरस र C636 सेल लाइन्स पनि हुन्छ है त। आर्बो भाइरसको लागि चाहिँ C636 सेल लाइन्स है त। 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 C636 सेल लाइन्स। त्यसपछि एक्युट असेप्टिक अथवा भाइरल मेनिन्जाइटिस है त। इटियोलोजी के हुन्छ भन्दाखेरि इप्स्टिन भाइरस, इन्टेरो भाइरस, आर्बो भाइरस, हर्पिस सिम्प्लेक्स भाइरस, भेरिसेला जुस्टर भाइरस, मम्स भाइरस। त्यसपछि क्लिनिकल मेनिफेस्टेसन के हुन्छ एक्युट हेडेक, इरिटेबिलिटी, हाइपेरेक्सिया है त। इरिटेबिलिटी र हाइपेरेक्सिया है त। इन्टेरो भाइरस, इप्स्टिन भाइरस, आर्बो भाइरस, हर्पिस सिम्प्लेक्स भाइरस, जुस्टर भाइरस र मम्स हैन। ल्याबडाइनिक्समा CSFमा चाहिँ CSF डन बाई द लम्बर पन्चर है त। 5 to 10 ml लिन्छ। 5 to 10 ml लिइसकेपछि चाहिँ फर्स्ट पर्सन फर द माइक्रोस्कोपिक अब्जर्भेसन, सेकेन्ड पर्सन फर द भाइक्युमल टेस्ट र थर्ड पर्सन फर द कल्चर है त। फर्स्ट पर्सन माइक्रोस्कोपिक अब्जर्भेसन CSF कलेक्टेड बाई द लम्बर पन्चर अबाउट 5 to 10 milliliter 5 to 10 milliliter है त। CSF कलेक्टेड बाई द लम्बर पन्चर अबाउट 5 to 10 milliliter। माइक्रोस्कोपिक अब्जर्भेसन गर्यो भने चाहिँ असेप्टिक अथवा भाइरल मेनिन्जाइटिसको लागि चाहिँ ओन्ली द लिम्फोसाइट इज अब्जर्भड, भाइरस चाहिँ भिजिबल हुँदैन। CSF एक्जामिनेसन सिमिलर भयो, क्लाउड भयो, स्लाइडली इन्क्रिज प्रेसर हुन्छ। असेप्टिकमा चाहिँ 250 भन्दा होइन सरी असेप्टिकमा 200 भन्दा बढी हुन्छ होइन कि होइन 250 भन्दा बढी हुन्छ। 250 mmHg है त। एसेप्टिकमा चाहिँ 250 mmHg भन्दा बढी हुन्छ है त।
कल्चरमा चाहिँ ग्रो इन द प्राइमेरी मंकी किडनी हेभ टु सेल्स ग्रोथ चाहिँ इन्डिकेटेड बाई द साइटोप्याथिक इफेक्ट है ग्रोथ चाहिँ इन्डिकेटेड बाई द साइटो इफेक्ट ग्रोथ चाहिँ इन्डिकेटेड बाई द साइटोप्याथिक इफेक्ट त्यसपछि चाहिँ इट ग्रोथ प्राइमेरली मंकी किडनी है त मंकी किडनीमा भयो त्यसपछि चाहिँ हेभ टु सेल्स है त क्रोनिक मेनिन्जाइटिस पनि क्रोनिक मेनिन्जाइटिस भनेको ट्युबरकुलर फङ्गल र स्पाइरोगाइट्स यति तिनवटा लगायो भने ट्युबरकुलोस मेनिन्जाइटिस फङ्गल मेनिन्जाइटिस र स्पाइरोगाइटल मेनिन्जाइटिस ट्युबरकुलोस मेनिन्जाइटिस फङ्गल मेनिन्जाइटिस स्पाइरोगाइटल मेनिन्जाइटिस ट्युबरकुलोस भनेको चाहिँ माइकोबैक्टेरियम ट्युबरकुलोसिस भएको पैथोजेनिस भनेको ट्युबरकुलर मेनिन्जाइटिस अकर्स मोस्ट कमनली सर्टली आफ्टर द प्राइमेरी इन्फेक्सन इन चाइल्डहुड फ्राइड द मिलियरी ट्युबरकुलोसिस है त tubercular meningitis occurs most commonly shortly after a primary infection in childhood or as a part of the miliary tuberculosis. The source of infection भनेको caseous focus in meninges of the or the brain substance against the adjacent to the CSF है त source of infection भनेको caseous focus in the meninges है त caseous focus on the meninges or brain substance adjacent to the CSF pathway adjacent to the CSF pathway क्रोनिकमा पऱ्यो होइन ट्युबरकुलर त्यसपछि असेप्टिक र होइन ट्युबरकुलर फङ्गल र के अरे यसको नाम स्पाइरोगाइटल रूट अफ इन्ट्री के हुनसक्छ हेमाटोजिनस डाइरेक्ट स्प्रिड र लिम्फेटिक स्प्रिड तिनटै हुनसक्छ पैथोजेनिसमा चाहिँ ट्युबरकुलर मेनिन्जाइटिस अकर्स मोस्ट कमनली सर्टली आफ्टर अ प्राइमेरी इन्फेक्सन इन द चाइल्डहुड है त tubercular meningitis occurs most commonly shortly after the primary infection in the childhood or as a part of the miliary tuberculosis. The source of infection भनेको caseous focus in the meninges or other brain substance adjacent to the CSF pathway. Caseous focus in the meninges or brain substance in adjacent to the CSF pathway. Clinical manifestations are headache, vomiting, low grade fever, lassitude, depression, confusion, behavioral change, papilledema, oculomotor palsy, oculomotor focal misperception, depression of the conscious level है त रूट अफ इन्ट्री भनेको हेमाटोजिनस लिम्फेटिक र डाइरेक्ट स्प्रिड है ट्युबरकुलर बेसलाई इन द ब्लड चाहिँ सब मेनिन्जियल ट्युबरकुलर फोकाइसम्म जान्छ नि त डाइरेक्ट स्प्रिडबाट हुन्छ या लिम्फेटिक स्प्रिडबाट हुन्छ अथवा हेमाटोजिनस रुटबाट जसरी पनि सब मेनिन्जियल ट्युबरकुलर फ्लोसाइमा आउँछ है त सब मेनिन्जियल ट्युबरकुलर फ्लोसाइ proliferation of the cause to peripheral and exclusion of proliferation to cause has been blamed. Proliferation to cause the perivascular exudation followed by the cessation glycis giant cell formation. Proliferation to cause the perivascular exudation following the cessation glass toxin thread cell formation. sample leg dimensional sample है CSF collected lumbar punctuation भएको sample divided 3% भएको first portion microscopy second portion biochemical third portion चाहिँ कल्चर है त माइक्रोस्कोपी बायोकेमिकल त्यसपछि कल्चर है फर्स्टमा चाहिँ माइक्रोस्कोपी त्यसपछि बायोकेमिकल त्यसपछि कल्चर है त माइक्रोस्कोपिक एक्जामिनेसनमा चाहिँ स्याम्पल चाहिँ कलेक्टेड हुन्छ examination of CSF चाहिँ similar भयो culture चाहिँ centrifuge sample is culture in the selected medium with the lowest stringent medium with the lowest stringent medium with the centrifuge sample चाहिँ culture in the selected medium with the lowest stringent CT scanner to detect several pathological conditions like the basal aggregates है CT scan किन गरिन्छ भन्दाखेरि to detect the
a several pathological conditions. The basal aggregates. Several pathological conditions that like the basal aggregates, inflammatory granulomas, hydrocephalus, inflammatory granulomas, hydrocephalus, fungal meningitis भनेको फङ्गलमा चाहिँ क्यान्डिडा, क्रिप्टोकोकस, हिस्टोप्लाज्मा क्याप्सुलेटम, ब्लास्टोमाइसिस डर्माटाइटिस, कोकोइडिड्स इमिटाइट्स. सिटी स्क्यान के गरिदिन्छ बेसल एक्जुगेट्स हेर्नको लागि, डिटेक्ट गर्नको लागि, इन्फ्लेमेटरी ग्रानुलोमा र हाइड्रोसेफलस डिटेक्ट गर्नको लागि हैन. क्यान्डिडा एल्बिगन्स, क्रिप्टोकोकस नियोफर्मास, हिस्टोप्लाज्मा क्याप्सुलेटम, ब्लास्टोमाइसिस डर्माटाइटिस, कोकोइडिड्स इमिटिस. India albicans, cryptococcus neoformans, histoplasma completus or blastomyces. Dermatitis है. Acinisमा चाहिँ root of infection चाहिँ inhalation हुन्छ. Source of infection contagion. Transmission fungus, immunocompromised patient. Fungus multiplies and disseminates heterogeneously. This is the CNS meningitis. So root of inhalation, source of infection है त. फंगल में क्लिनिकल बनेंगे हेडेक वोमिटिंग हेडेक सबले में तीन इंसान होंगे हेडेक वोमिटिंग हेडेक जितने का निश्चय सिंपल और सिंसियर से कलेक्टेड बाय कंपनी फैक्टरिंग फर्स्ट पर्सन माइक्रोस्कोपिक सेकंड पर्सन बाय गिविंग द थर्ड पर्सन कल्चर एक्सरे एग्जामिनेशन बाय गिविंग टेस्ट कल्चर है द थर्ड पर्सन माइक्रोस्कोपिक is here from the centrifuge deposit stand with the India ink है द India ink में गोज़न क्यूटोकोक्स न्यूफॉर्मेंस reveals the capsule जिमसँग गरे नि हिस्टोप्लाज्मा क्लेप्टोडेटम round to oval cells with microvasges. CSF भन्नुको लागि क्लियर द सैचुरेटेड ऑर्बिट हुन्छ बाइकिङ गर्दा सुगर नर्मल डिक्रिज प्रोटीन युजर डिक्रिज सेल काउन्ट 50 देखि 100 टाइप्स अफ सेल्स भनेको जाइमेट्री 10%. क्रिप्टोकोक्स न्यूफॉर्मेंसले चाहिँ क्रीमी व्हाइट लिक्विड कोलिनिज बनाउँछ. हिस्टोप्लाज्माले चाहिँ व्हाइट कटनी म्यासिलियम. क्यान्डिडाले चाहिँ स्मुथ क्रीमी व्हाइट विथ ईस्ट ईडर हैन. स्मुथ क्रीमी व्हाइट विथ ईस्ट ईडर हैन. ईस्ट ऑर्डर हैन. क्यान्डिडा एल्बिगन्सले चाहिँ स्मुथ क्रीमी व्हाइट विथ द ईस्ट ऑर्डर्स हैन. हिस्टोप्लाज्मा क्लेप्सुलेटममा चाहिँ व्हाइट कटनी म्यासिलियम क्यान्डिडा एल्बिगन्सले सेरोलोजी अथवा एन्टिजेन एन्टिबडी डिटेक्सन टेस्ट भन्ने हुन्छ. एन्टिजेन भन्ने हुन्छ लेटेस्ट र इल सबैको हैन. एन्टिजेन भनेको एग्लुटिनेसन, इम्युनोफ्लोरेसेन्स, कम्प्लिमेन्ट फिक्सेसन, प्रिसिपिटेसन टेस्ट. इम्युनोफ्लोरेसेन्स डाइल्युसन टेस्ट,
रेसमा चाहिँ क्याप्सुल प्रेजेन्ट हुन्छ। मोटिलिटी अप्सन स्पोर्ट्स अप्सन हुन्छ क्याप्सुल प्रेजेन्ट मोटिलिटी अप्सन स्पोर्ट्स अप्सन है। ग्राम स्ट्यान्डर्डमा चाहिँ ग्राम नेगेटिभ एरोबिक ओभर डिप्लोका 6 to 8 माइक्रोमिटर अनलाइक निजेरिया गुनेरी एडजस्टमेन्ट साइड्स आर फ्ल्याटन एडजस्टेन्ट स्लाइड आर फ्ल्याटन एडजस्टेन्ट स्लाइड आर फ्ल्याटन। सेरोटाइपमा चाहिँ बेस्ड अन द स्पेसिफिटी अफ द क्याप्सुलर पोलिसाइक्राइड एन्टिजेन 13 सेरो ग्रुप्स है ABCD XYZ W30 135 29E HIKL ABCD XY र W13 are associated with the meningeal disease as a meningeal disease। सेरोटाइपमा चाहिँ बेस्ड अन द स्पेसिफिटी सिन्मुङ भइरहेको क्याप्सुल प्रेजेन्ट फेसमा त मोटिलिटी अप्सन स्पोर अप्सन ग्राम स्टेन ग्राम नेगेटिभ ग्राम स्टेन ग्राम नेगेटिभ ग्राम स्टेन ग्राम नेगेटिभ त्यसपछि चाहिँ एरोबिक ओभल डिप्लोकोकाई 0.6 देखि 8 माइक्रोमिटर अनलाइक द निजेरिया गोनेरी एडजेसेन्ट साइड चाहिँ फ्ल्याटन है। अनलाइक द निजेरिया गोनेरीको चाहिँ एडजेसेन्ट साइड्सहरू चाहिँ फ्ल्याटन हुन्छ। द क्याप्सुल प्रेजेन्ट फ्रेस मोटिलिटी अप्सन स्पोर्ट्स अप्सन ग्राम स्टेन ग्राम नेगेटिभ एरोबिक ओभल डिप्लोकोकाई 0.6 to 8 माइक्रोमिटर अनलाइक निजेरिया गोनेरी एडजेसेन्ट स्लाइड चाहिँ फ्ल्याटन हुन्छ। एडजेसेन्ट स्लाइड अनलाइक निजेरिया गोनेरी एडजेसेन्ट स्लाइड आर फ्ल्याटन है। निजेरिया गोनेरिया जस्तो नभएर एडजेसेन्ट स्लाइड चाहिँ फ्ल्याटन हुन्छ। यसको चाहिँ सेरोटाइप चाहिँ बेस्ड अन द स्पेसिफिटी अफ द क्याप्सुलर पोलिसाइक्राइड 13 वटा सेरो ग्रुप्स हुन्छ। सेरो ग्रुप्स बेस्ड अन द स्पेसिफिसिटी क्याप्सुलर पोलिसाइक्राइड एन्टिजेन्स 13 सेरो ग्रुप्स ABCD XYZ है W135 29E HIKL। ABCD XYZ W135 29E HIKL ABCD XY W135 चाहिँ एसोसिएटेड विथ द मेनिन्जोकोकल डिजिज है। ABC XY र W135 ABC XY र W135 चाहिँ एसोसिएटेड विथ द मेनिन्जोसिल डिजिज है। मेनिन्जोसिल डिजिज भन्नुको मेनिन्जोकोकल डिजिज है। मेनिन्जोकोकल डिजिज है ABC XY र W135 है। बाँकी रह्यो DZ 29E HIKL देयर आर नट एसोसिएटेड विथ द मेनिन्जोकोकल डिजिज है। सेरोटाइप्समा चाहिँ ग्रुप ए सिङ्गल सेरोटाइप
ग्रुप बी र ग्रुप सी मल्टिपल सेरोटाइप हो। सेरोटाइप्समा चाहिँ ग्रुप ए र ग्रुप बी हुन्छ। सिङ्गल सेरोटाइप हो ग्रुप ए भनेको, ग्रुप बी र सी चाहिँ मल्टिपल सेरोटाइप हुन्छ। त ग्रुप एबिसी हुन्छ। ग्रुप एबिसीमा चाहिँ ए भनेको चाहिँ सिङ्गल सेरोटाइप, ग्रुप बी र सी भनेको चाहिँ मल्टिपल सेरोटाइप है त। भाइलेन्स फ्याक्टरमा चाहिँ एडेसन, क्याप्सुल, लाइपोपोलिसेक्राइड, एजिए प्रोटिएस है त। इम्युनोग्लोबिन ए प्रोटिएसमा चाहिँ क्लिवेज आइजिए मोलिक्युल्स, त्यसपछि लाइपोपोलिसेक्राइड इन्डोटक्सिनको काम गर्छ। त्यसपछि क्याप्सुल भनेको एन्टिफाइगोसाइटिक हुन्छ। एडेसन फ्याक्टर भनेको पिलाइले हाल्किन्छ एडेसन फ्याक्टर है त। भाइलेन्स फ्याक्टरमा चाहिँ चारवटा हुन्छ। एडेसन फ्याक्टर पिलाइ, क्याप्सुल एन्टिफाइगोसाइटिक, त्यसपछि चाहिँ लाइपोपोलिसेक्राइड इन्डोटक्सिन रिलिज गर्छ। त्यसपछि आइजिए प्रोटिएस चाहिँ क्रिप्स द आइजिए मोलिक्युल। पाथोजेनिसमा चाहिँ सोर्स अफ द इन्फेक्सन भनेको कन्टामिनेटेड ड्रपलेट्स, मोड अफ ट्रान्समिसन भनेको एयरबोर्न, इन्क्युबेसन पिरियड 3 days है त। सोर्स अफ इन्फेक्सन भनेको कन्टामिनेटेड ड्रपलेट्स है त। सोर्स अफ इन्फेक्सन भनेको कन्टामिनेटेड ड्रपलेट्स। सोर्स अफ इन्फेक्सन भनेको कन्टामिनेटेड ड्रपलेट्स, मोड अफ इन्फेक्सन एयरबोर्न, इन्क्युबेसन पिरियड 3 days। organism may enter the subarachnoid space by following routes: हेमाटोजिनस, डाइरेक्ट स्प्रेड र एनाटोमिक डिफेक्ट, ट्राभल एलोङ द नर्भ। चारवटाबाट जान सक्छ। हेमाटोजिनस स्प्रेड, डाइरेक्ट स्प्रेड, एनाटोमिकल डिफेक्ट र ट्राभल एलोङ नर्भ। हेमाटोजिनस रुटमा चाहिँ अर्गानिजम रिच द सबआर्कनोइड स्पेस है त। अर्गानिजम रिच द सबआर्कनोइड स्पेस थ्रु द ब्लड भेसल है त, थ्रु द ब्लड भेसल। हेमाटोजिनसमा चाहिँ अर्गानिजम रिच द सबआर्कनोइड स्पेस थ्रु द ब्लड भेसल अफ द ब्रेन है त, ब्लड है त। हेमाटोजिनसमा चाहिँ अर्गानिजम रिच द सबआर्कनोइड स्पेस अथवा भेसल्स अफ द ब्रेन थ्रु द ब्लड है त। मोस्ट कमन हो हेमाटोजिनस। डाइरेक्ट स्पेस भनेको फोरामिन इन्फेक्टेड साइट सच एज ओटिटिस मिडिया साइनोसाइटिक कन्जक्टिभाइटिस है त। एनाटोमिक डिफेक्टमा चाहिँ इन द सिएनएस स्ट्रक्चर्स अर कन्जेनिटल एब्नर्मालिटिज क्यान अलाउ अर्गानिजम इजिली टु इन्टर द सिएनएस। एनाटोमिक डिफेक्ट है त। इन द सिएनएस स्ट्रक्चर्स अफ द congenital abnormalities can allow organism easily enter the CNS है त। travel along nerve perineural sheath of the olfactory nerves leading to the brain। travel along the nerve भने चाहिँ perineural sheath of the olfactory nerve leading to the brain है त। inhalation of the contaminated droplets, Neisseria meningitis refers to the mucosal cells of the nasopharynx through the villi, non-immune susceptible host organism invade locally, spread from the nasopharynx to the meninges through the bloodstream, internalized by the phagocytic cells and able to conduct the intracellular death, replicated as migrated to the subepithelial cells meningitis। के छ भन्दाखेरि इनहेलेसन हुन्छ सुरुमा कन्टामिनेटेड ड्रपलेट्सबाट। त्यसपछि चाहिँ निजेरिया मेनिन्जाइटिस चाहिँ म्युकोजल सेल्स अफ द नासोफेरिङ्समा चाहिँ एट्याच हुन्छ। नासोफेरिङ थ्रु द पिल है त। म्युकोजल सेलसँग कसरी एट्याच हुने भन्दा नासोफेरिङ्सदेखि पिलको सहायताले निजेरिया मेनिन्जाइटिस है त। नन इम्युन ससेप्टिबिलिटी होस्ट इन्भल्भ्स द लोकल एबिलिटी अफ द होस्ट टु टर्न स्प्रेड फ्रम द नासोफेरिङ्सदेखि चाहिँ मेनिन्जेस थ्रु ब्लड स्ट्रिम, internalized by the phagocytic cells and able to intracellular death, able to avoid the intracellular death in Nepal, migration to plants, migrate to subepithelial space, especially meningitis है त। internalized by the phagocytic cell, able to avoid intracellular death, replicate, migrate, control, avoid intracellular death, replicate गर्छ, replicate गर्ने चाहिँ migrate to the subepithelial space, जसले meningitis हुन्छ है त। absence of the bacteria antibody in the body is important factor to susceptibility to the meningitis, febrile illness र meningococcal septicemia। clinical manifestation भनेको meningitis, febrile illness र मेनिन्जोसेल र सेप्टिसेमिया है त। मेनिन्जोसेल र सेप्टिसेमिया।
Lab diagnosis मा चाहिँ sample collection depending on the type of the infection patient got CSF blood synovial fluids nasopharyngeal cells CSF मा चाहिँ collected गरेर प्रपञ्च dividend check गर्छ फर्स्ट ले चाहिँ माइक्रोस्कोप सेकेन्ड ले बायोकेमिकल टेस्ट थर्ड ले चाहिँ कल्चर माइक्रोस्कोप में CSF सेन्ट्रिफ्युज हुन्छ सेन्ट्रिफ्युज चाहिँ डिपोजिटेड इन्टु द ग्राम स्टेन त्यसपछि चाहिँ निजे रेमिनेटेड छ भने नि ग्राम नेगेटिभ CSF लाई सेन्ट्रिफ्युज हुन्छ सेन्ट्रिफ्युज डिपोजिट चाहिँ ग्राम स्टेन हुन्छ निजे रेमिनेटेड ग्राम नेगेटिभ रेजल्ट डेभलप भएका लिपोसाइट्स चाहिँ 93-95% हुन्छ सुपरनेटेड इज कीप्ड विथ फर द डिटेक्सन अफ द मेनिन्जोकोकल एन्टिजेन सेल सुपरनेटेड इज key for detection of the meningococcal antigens. The diagnostic test में glucose markedly decrease or absent and the protein markedly increase. Ferments glucose and maltose with the production of the acids only. Catalase and oxidase positive noble. Culture में fastidial organism included in the chocolate are incubated at the 45 degrees Celsius peptide and CO2 high humidity है ना cultures में fastidial organism incubated into the chocolate are incubated at the 35 to 46 degrees Celsius peptide and CO2 high humidity है ना high humidity इसलिए immunological methods में supernatant tested for the detection of the soluble polysaccharide antigen of the animal disease by countercurrent immunophagocytic detection हुन्छ soluble polysaccharide antigen of the nitrogen engine by the counter immunoelectrophoresis or by the agglutination of the lattice particles coated with the specific antigens है usually the later stage of the disease है usually the later stage of the disease है later stage of the disease में चाहिँ useful हुन सक्छ supernatant भनेको test for detection of soluble polysaccharide given antigen Cryptococcus neoformans and encapsulated yeast cause of acute or chronic inflammation. Cryptococcus is the reservoir ubiquitous saprophyte found in the bird droppings. Ubiquitous saprophytes found in the bird dropping. Morphology में spherical building cells. Prominent polysaccharide capsule. Prominent polysaccharide capsule does not produce pseudomycelium gram positive. Cryptococcus neoformans spherical folding cells 5 to 10 micrometer diameter हुन्छ permanent polysaccharide capsule does not produce pseudomycelium gram positive the antigenically C neoformans are 4 types antigenically
case of collected by the number of the single most common the first second third performance in माइक्रोस्कोपिक एक्जामिनेसनको लागि किनभने नेगेटिभ स्ट्यान्ड हो अरू सबैलाई चाहिँ अरू सबैलाई स्ट्यान्ड गर्दा तर अर्गानिजमलाई चाहिँ स्ट्यान्ड गर्दैन होइन प्रोटिन इन्क्रिज लेभल ग्लुकोज डिक्रिज लेभल सेल काउन्टमा चाहिँ टोटल सेल 50 देखि 100 लिम्फोसाइट्समा 90% न्युट्रोफिल्स चाहिँ 10% also include several textured or creamy white mucoid visible in the 24 to 28 hours by cryptococcal neophrons identified by the urease production and cryptococcal neophrons urease production र carbohydrate assimilation test बाट चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ हैन confirmed by the direct immunofluorescence using subfluorescent level anti-C neophrons antibody the neophrons antibody was anti-C confirmed by the direct immunofluorescence using the fluorescent level NTCA. The detection of the antigen in latex sandwich ELISA. Serological agglutination immunofluorescence. Clostridium tetani भनेको चाहिँ non-capsulated motile periodicious flagella terminal spore gram positive obligatory anaerobes है त obligatory anaerobes है त Clostridium tetani को morphology भन्नुपर्दा non-capsulated motile periodicious flagella टर्मिनल सोर्स ग्राम पोजिटिभ obligatory anaerobes होइन यो चाहिँ 2.5 देखि 2.5 मिटर 2 देखि 5 मिटर माइक्रोमिटर चाहिँ लम्बाइ हुन्छ चौडाइ चाहिँ 0.4 देखि 0.5 हुन्छ होइन ड्रमस्टिक एपेरेन्स देखाउँछ क्लोस्ट्रिडियम टिटानी गिभ्स द ड्रमस्टिक एपेरेन्स जसरी ग्रिजमा चाहिँ बोलिङ फर द 15 मिनट द मेजोरिटी अफ द स्टुडेन्ट्स गेट ग्रिज अटोक्लेभ गर्यो भने 121 डिग्री सेल्सियस फर 15 मिनट भने किल द स्पोर्स अफ द मोस्ट स्ट्रेन्स add in the 1% of the hydrogen peroxide as 10% volume kill the spores within few hours Stenolizing र टिटानोस्पाज्मी हुन्छ होइन टिटानोलाइजिन र टिटानोस्पाज्मी न्युट्रोक्सिन लेभल मोलाइसिन अक्सिजन स्टेबल लेभलमा चाहिँ 5 डिग्री सेल्सियस होइन न्युरोटक्सिन कोजेस स्पास्टिक प्यारालाइसिस होइन न्युरोटक्सिनले चाहिँ स्पास्टिक प्यारालाइसिस गराउँछ होइन हिट लेभल भनेको टिटानोस्पाज्मी होइन टिटानोलाइसिन र टिटानोस्पाज्मीलाई त टिटानोलाइसिन भनेको चाहिँ हिट र अक्सिजन लेभल हुन्छ हेमोलाइसिन हो होइन यो चाहिँ टिटानोस्पाज्मी भनेको अक्सिजन स्टेजमा हुन्छ हिट लेभल अदर काइन्ड्स अफ other stable divide cornerstone of death for mode of transmission मा चाहिँ इन्जरी र ट्रमा हैन मोड अफ ट्रान्समिसन इन्जरी र सोलर इन्फेक्सन कन्टामिनेटेड सोल रस्टेड आइरन एन्ड कन्ट्रोल्ड सक इन्फेक्सन मोड अफ ट्रान्समिसन भनेको इन्जरी र ट्रमा हो सोल इन्फेक्सन कन्टामिनेटेड सोल्स रस्टेड आइरन इन्क्युबेसन पिरियड चाहिँ 5 देखि 15 दिन हो डिपेन्डिङ अन द साइट अफ द इन्जरी र डोजेज अफ द organization. Tetanus toxoid is made by the treating tetanus toxin with the formaldehyde. Toxoid is an antigenic but more non-toxic hence used for the vaccine preparation. Minimum lethal dose भनेको चाहिँ टक्सिनको लागि 130 mg होइन 130 mg 130 mg the tetanus toxoid is made up by treating the tetanus toxin with the formaldehyde. The toxoid is an antigenic but
टिटानो स्पाजमिङ गर्छ हैन। त्यसमा दुईटा चेन हुन्छ, हेभी चेन र लाइट चेन। हेभी चेनले चाहिँ बाइन्ड गर्छ र इन्ट्री गराउँछ लाइट र नर्भ सेल्सको त लाइट र नर्भ सेल इमिडिएट बाइन्डिङ एन्ड इन्ट्री अफ द लाइट एन्ड द नर्भ सेल्स। immediate binding and the entry of the light into the nerve cells हैन। responsible for the specific binding of the neural cells and protein transport। the protein transport र neural cells मा specific binding को चाहिँ responsible लिनुपर्छ हैन। mediates binding and the entry of the light into the new nerve cells हैन। light chain मा चाहिँ bind to the motor neuron interaxons हैन। bind to the motor neurons interaxons हैन। bind to the motor neurons interaxons transmitted to nerve cells हो। लाइट चेन चाहिँ बाइन्ड टु द मोटर न्युरोन हैन। मोटर न्युरोनसँग बाइन्ड गरेर नै एक्जनमा चाहिँ इन्टर गर्छ, जसले गर्दा चाहिँ नर्भ सेल बडीसँग ट्रान्सपोर्ट हुन्छ, ब्रेन स्टिममा जान्छ, स्पाइनल कर्डमा जान्छ। रेट्रोग्रेड इन्ट्रान्युरल ट्रान्सपोर्टले गर्दाखेरि बिबिबी क्रस गर्दैन, क्लिभेज ब्लक गरिदिन्छ स्न्याप्टोब्रेभिनको। प्रोटिन इसेन्सियल फर द फङ्सन अफ द स्न्याप्टिक एपराटस द ब्लक्स द क्लिभेज अफ द स्न्याप्टोब्रेभिन। प्रोटिन इसेन्सियल फर द स्न्याप्टिक एपराटस हैन। नर्भ सेल बडीलाई चाहिँ ट्रान्सपोर्ट गर्नमा ब्रेन स्टिम र स्पाइनल कर्डलाई रेट्रोग्रेड इन्ट्रान्युरल ट्रान्सपोर्ट हैन। डु नट क्रस बिबिबी। Pre-synaptically block the release of the glycine and GABA. Ionic inhibitory amino with decreased inhibition reducing firing rate of the motor neuron rigidity गराउँछ हैन। सुरुमा चाहिँ टिटानस टक्सिन टिटानो स्पाजमिङ रिलिज हुन्छ, जसले चाहिँ दुईटा चेन हुन्छ त्यसमा हेभी चेन र लाइट चेन। हेभी चेनले चाहिँ बाइन्डिङ र इन्ट्री अफ द लाइट चेनमा चाहिँ हेल्प गर्छ हैन। लाइट चेन चाहिँ responsible for the binding of the specific binding to the neural cells and protein transport हैन। त्यसमा चाहिँ लाइट चेन बाइन्ड टु द मोटर न्युरोन interaxons transmit to the nerve cell body in the brain and spinal cord by the intraneural transport do not cross the blood brain barrier हैन। त्यसले चाहिँ blocks the cleavage of the synaptobreviin, a protein essential for the function of the synaptic apparatus and the pre-synaptically blocked release of the glycine drug GABA, the inhibitory amino acid with decreased inhibitory resistance with decreased inhibition firing rate of the motor alpha motor neuron चाहिँ increase हुन्छ। the inhibition decrease हुने बित्तिकै firing rate of the alpha motor neuron चाहिँ increase हुन्छ, जसले गर्दा चाहिँ rigidity हुन्छ हैन। Clinical manifestation में localized disease, persistent spasm of the musculature at the side of the pyramid cell, disease remain confined in the pyramid cell. Cephalic tetanus was the primary site of infection and particularly dysfunction of the cranial nerve cell and poor prognosis. Generalized tetanus is the most common. Tremors or lockjaw, spasm of the masseter rectus, sardonychus, characteristic sardonic smell. Opistotones में चाहिँ persistent back pain छ। opistotones persistent back pain है, persistent back pain है, persistent back pain in several diseases of the autonomous nervous system involving the leading to the sweating, hypothermia, cardiac arrhythmia, or fluctuation in the blood pressure. The neonatal tetanus typically originates from the umbilical system, which then produces invalidity by the poor prognosis, mortality greater than 90%, developmental defect in the survivor. Diaphragm is a simple collection of the bone cell, exudates of the tissue from the bones, microscopic examination of the gram-positive slab, drumstick appearance of the drumstick, tetanus for drumstick appearance है। Sample collection में से bone cell exudates of tissue from the
चाहिँ इन्हान्स गर्छ यसको चाहिँ ग्रोथ। त्यसपछि ब्लड अगार र इम्युनोग्लाइकोसाइडेज ब्लड अगार चाहिँ युज हुन्छ एनारोबिक कन्डिसनमा प्रोड्युस अल्फा हेमोलाइसिन ड्यु टु द प्रोडक्सन अफ द टिटानोलाइसिन अल्फा हेमोलाइसिन प्रोड्युस गर्छ ड्यु टु द प्रोडक्सन अफ द टिटानोलाइसिन रोबर्टसन कुक मिडियम टर्बिडिटी र सम ग्यास फर्मेसन टर्बिडिटी र सम ग्यास फर्मेसन रोबर्टसन कुक मिडियम ब्लड अगार एन्ड इम्युनोग्लाइकोसाइड बार ब्लड अगार अन्डर एनारोबिक कन्डिसन प्रोड्युस अल्फा हेमोलाइसिस ड्यु टु द प्रोडक्सन अफ द टिटानोलाइसिन लाइक ह्युमनमा चाहिँ स्लाइटली प्रोटियोलाइटिक फर्मेन्ट एनी सुगर डु नट फर्मेन्ट एनी सुगर इन्डोल पोजिटिभ मिथाइल रेड नेगेटिभ एचटिएस नट प्रोड्युस नाइट्रेस नट पोजिटिभ जेलाटिन चाहिँ लिक्विफिकेसन अकर्स इन्डोल पोजिटिभ मिथाइल रेड र भी चाहिँ नेगेटिभ हुन्छ त्यसपछि एचटिएस नट प्रोड्युस नाइट्रेस नट रिड्युस जेलाटिन लिक्विफिकेसन चाहिँ अकर्स स्लोली एनिमल इन्कुलेसन 2 mice are taken as the test and control animals at the 0.2 ml of the 2 days cooked meat broth culture filtered injected subcutaneously into the right side of the base of the trial of the one mother based animals दुईटा म्याच लग्यो भने चाहिँ एउटा चाहिँ टेस्ट हुन्छ एउटा चाहिँ कन्ट्रोल हुन्छ होइन टेस्टमा चाहिँ 0.2 ml 2 देखि 10 दिनसम्म कोल्ड कुक मिट ब्रड कल्चर चाहिँ गर्ने जस्ता फिल्टरेड चाहिँ फिल्टरेड इट 0.2 ml of the 2 to 10 days 0.2 and cold cooked meat broth culture filtered in injected subcutaneously into the right side of the base of the tail of the bone animal so amount of toxin injected after other control हजार units of tetanus antitoxin 1 hour before the text control लिन सकिन्छ कन्ट्रोलले चाहिँ 1000 युनिट अफ द टिटानस एन्टिटोक्सिन लेखेको हुन्छ पोजिटिभ केसमा चाहिँ स्टिफनेस स्पाजम अफ द टेल र इनोकुलेटेड हिलिङ डेथ हुन्छ 1-2 दिनमा पोजिटिभ केस छ भने स्टिफनेस स्पाजम र इनोकुलेटेड हिलिङ हुन्छ कन्ट्रोलमा चाहिँ नो चेन्ज होइन डेथ हुनसक्छ होइन 1 देखि 2 दिनमा प्रोफाइलेक्सिस डिब्रिड पेन वन्ड इज डिब्रिड एन्टिबायोटिकमा चाहिँ पेनिसिलिन ड्रग अफ चोइस होइन इम्युनाइजेसनमा चाहिँ एक्टिभ डिप्थेरिया भ्याक्सिन डिपिटी डिप्थेरिया पोलियो र क्या टिटानस डिपिटी भनेको डिप्थेरिया पोलियो र टिटानस भाइरस 3 doses given at the 6, 10, 14 years of age immunity for the 7 to 10 years 7 देखि 10 दिनको 7 देखि 10 वर्षको इम्युनिटी हुन्छ 3 डोजेज हुन्छ 6, 10 र 14 विक अफ द एज होइन 6, 10, 14 विक बुस्टर अफ द टिटानस टक्सोइड गिभन आफ्टर द 5 वर्ष बुस्टर अफ द टिटानस टक्सोइड गिभन आफ्टर 5 वर्ष पेसिभमा चाहिँ एन्टी टिटानस सेरम्स ATS होइन 1500 IU और ह्युमन इन्टेन्ट टिटानस क्लोमिङ STIG 250 होइन कम्बाइन इम्युनाइजेसन टिटानस टक्सोइड इज 1 man and HITG IU ATS इज अन द अदर आर्म बोटुलिजम क्लोस्ट्रिडियम बोटुलिजम एजेन्ट बायोटेरिजम होइन क्लोस्ट्रिडियम बोटुलिजम भनेको चाहिँ एजेन्ट अफ द बायोटेरिजम होइन मोर्फोलोजी नन क्याप्सुलेटेड मोटाइल पेरिडिसल खान्छ सबटर्मिनल ओभर बल्जिङ स्पट्स ग्राम पोजिटिभ एनोरोब्स लार्ज 4 to 8 micrometer 0.8 into 1.2 micrometer 4 to 8 देखि 0.8 4 देखि 8 लम्बाइ हुन्छ अनि 0.8 देखि 1.2 चाहिँ चौडाइ हुन्छ होइन रेजिस्टेन्समा चाहिँ मस्ट हिट रेजिस्टेन्स हुन्छ मोस्ट हिट 100 डिग्री सेल्सियसमा 4 देखि 5 घण्टामा विथ स्ट्यान्ड बाई द स्पोरले चाहिँ मोस्ट हिट चाहिँ उ गर्न सक्छ होइन 100 डिग्री सेल्सियससम्म खपत गर्न सक्छ 4 देखि 5 घण्टाको लागि होइन अटोक्लेभ गर्नको लागि चाहिँ 121 डिग्री सेल्सियस विदिन 15 मिनट अल स्पोर्ट्स आर डिस्ट्रोइड अटोक्लेभ गऱ्यो भने चाहिँ 121 डिग्री सेल्सियसमा 15 मिनटको लागि चाहिँ छोड्यो भने चाहिँ अल स्पोर्ट्स आर डिस्ट्रोइड होइन त्यसपछि हुन्छ बोटुलिजम न्युरोटक्सिन्स BONT एक्सिडेन्टली पोटेन्ट लिथल पोइजन है त
8 antigenic toxin types of the Clostridium botulinum. A, B, C1, C2, D, E, F, G. A, B, C1, C2, D, E, F, G. 8 वटा क्लोस्ट्रिडियम बोटुलिजमको एन्टिजेनिक टक्सिनको टाइपहरू 8 वटा छन्. A, B, C1, C2, D, E, F, G. D, E, F, G. Distinguished on the basis of their antigenically distinct toxin. Type A toxin भनेको चाहिँ most potent and toxic, possesses an active region and binding region. Toxinate through FR neurotoxin and leads to the classic paralysis. Botulism भनेको चाहिँ heat sensitive हुन्छ हैन. Type A toxin भनेको most potent and toxic, possesses an active A region and a binding B region हैन. Toxin A through the FR the neurotoxin that leads to the classic paralysis. Botulism भनेको heat sensitive. The pathogen is the motor transmission. Ingestion of the preformed toxin in food. Absorption of the toxin produced by the organism at the site of the wound infection. Feeding of the food honey contaminated by the spores. The feeding of the food honey contaminated by the spores. The motor transmission. Injection of the performed toxin in the food. The absorption of the toxin produced by the organism at the site of the wound infection. Feeding of the food honey contaminated by the spores. Feeding of the food honey contaminated by the spores. Ingestion of the performed toxin. The ingestion of the performed toxin. जसले गर्दा चाहिँ टक्सिन एब्जर्प्सन फ्रम द इन्टेस्टाइन ब्लड सर्कुलेसनमा जान्छ, रिचेज द पेरिफेरल कोलिनर्जिक साइनेप्स, ब्लक्स द रिलिज अफ द एसिटाइलकोलिन एट द साइनेप्स, न्यूरोमस्कुलर जंक्सनमा क्लासिफाई छ. प्रिफर्म टक्सिन चाहिँ इन्जेस्ट गर्छ, त्यसले गर्दा चाहिँ टक्सिन चाहिँ इन्टेस्टाइनमा गएर एब्जर्ब हुन्छ, ब्लड सर्कुलेसनमा जान्छ, पेरिफेरल कोलिनर्जिक साइनेप्समा जान्छ, त्यसपछि त्यसले गर्दा चाहिँ रिलिज अफ द एसिटाइलकोलिनलाई चाहिँ ब्लक गरिदिन्छ साइनेप्समा, त्यसपछि चाहिँ साइनेप्समा र एनएमजेमा, जसले गर्दा चाहिँ फ्ल्यासिड प्यारालाइसिस हुन्छ. अर्को हुनसक्छ इन्जेक्सन अफ द फुड कन्टामिनेटेड विथ द स्पोर्स है. स्पोर्स कन्टामिनेटेड भएको फुडहरू खायो भने चाहिँ एरोबिक कन्टिन्युएसनमा चाहिँ स्पोरको जर्मिनेसन हुन्छ, मल्टिप्लिकेसन अफ द बेसिलाई हुन्छ. इन्जेक्सन अफ द फुड कन्टामिनेटेड विथ द स्पोर्स, जसले गर्दा चाहिँ मल्टिप्लिकेसन अफ द बेसिलाई, टक्सिन प्रोडक्सन हुन्छ. टक्सिन प्रोडक्सन भयो भने चाहिँ टक्सिन एब्जर्प्सन फ्रम द इन्टेस्टाइन, ब्लड सर्कुलेसनमा जान्छ. टक्सिन प्रोड्युस बाई द अर्गानिजम एट द साइट अफ द वुन्ड इन्फेक्सन इज एब्जर्ब हैन. ब्लड सर्कुलेसनमा किन जान्छ भन्दाखेरि टक्सिन प्रोड्युस बाई द अर्गानिजम एट द साइट अफ द इन्फेक्सन इज एब्जर्ब. पेरिफेरल कोलिनर्जिक सिनेप्समा जान्छ, जसले गर्दा चाहिँ ब्लक द रिलिज अफ द एसिटाइलकोलिन एट द साइनेप्स एन्ड द न्यूरोमस्कुलर जंक्सन, क्लासिक प्यारालाइसिस गराउँछ है. क्लिनिकल मेनिफेस्टेसनमा चाहिँ इन्फेन्ट बोटुलिजम है. इफेक्ट बेबिज फ्रम द 3 to 20 weeks है. एन्टिजेनिक भेरिएसन टाइप ए बीटा ड्यू टु द फिडिङ अफ द हनी कन्टामिनेटेड बाई द स्पोर्स है. ड्यू टु द फिडिङ अफ द हनी कन्टामिनेटेड बाई द स्पोर्स. इन्फेन्ट बोटुलिजम किन हुन्छ भन्दाखेरि हनी खाएर है त इन्फेक्ट कन्टामिनेटेड स्पोर्सबाट स्पोर्स प्रेजेन्ट भएको हनी खाएर एन्टिजेनिक भेरिएसन टाइप्स चाहिँ ए र बी लाग्न सक्छ. अनि कुन कुनलाई इफेक्ट गर्छ भन्दाखेरि इफेक्ट द बेबिज अफ द एज 3 to 20 weeks है त. स्पोर जर्मिनेट एन्ड प्रोड्युस टक्सिन है त. ड्यू टु द फिडिङ अफ द हनी कन्टामिनेटेड बाई द स्पोर जर्मिनेट एन्ड प्रोड्युस टक्सिन क्यारेक्टराइज बाई द कन्स्टिपेसन, विकनेस र लेथार्जिक क्रेनियल पाल्सिस है त. कन्स्टिपेसन, विकनेस, लेथार्जिक क्रेनियल पाल्सिस. त्यसपछि फुड बर्न बोटुलिजम हुन्छ है त. इन्जेक्सन अफ द प्रिफर्म्ड टक्सिन इन द फुड है त. एन्टिजेनिक भेरिएसन भनेको ए र ई. इन्क्युबेसन पिरियड 12 देखि 36 घण्टा है त. फुड बर्न बोटुलिजम भन्छ है त. फुड बर्न बोटुलिजम चाहिँ इन्जेक्सन अफ द प्रिफर्म्ड टक्सिन इन द फुड है त. प्रिफर्म्ड टक्सिन इन द फुड, एन्टिजेनिक भेरिएसन टाइप चाहिँ ए र ई है त. इन्क्युबेसन पिरियड चाहिँ 12 देखि 36 घण्टा हुन्छ. इन्क्युबेसन पिरियड 12 देखि 36 घण्टा, 12 देखि 36 घण्टा है त. नन कमर्सियली canned food is the higher risk for being the contaminated. The characterized by the constipation, vomiting, thirst, ocular paralysis, difficulty in the swallowing, speaking, or breathing. Classic paralysis. Paralysis is descending into the symmetry. The first time the affected cranial nerves, diplopia, dysphagia, facial expression, progress centripetally, weakness of the peripheral muscle, urinary retention. The progress centripetally, weakness of the peripheral muscle, urinary retention. And eventually respiratory paralysis है. प्रोग्रेस चाहिँ पोर हुन्छ. वुन्ड बोटुलिजम भनेको चाहिँ बाई एब्जर्प्सन अफ द टक्सिन इन द ब्लड प्रोड्युस बाई द अर्गानिजम्स एट द साइट अफ द वुन्ड इन्फेक्सन. इन्क्युबेसन पिरियड चाहिँ 4 देखि 14 दिन हुन्छ है त. सेकेन्ड माइस इन्जेक्टेड 2 ml अफ द अनइटेड फिल्ट्रेड डिप्सनिया, क्लासिक प्यारालाइसिस एन्ड डाइज विदिन द 24 hours है त. थर्ड माउस है त. थर्ड माइस चाहिँ इन्जेक्टेड 2 ml अफ द हिटेड फिल्ट्रेड, नो चेन्ज है त. थर्ड माइस चाहिँ इन्जेक्टेड 2 ml अफ द हिटेड फिल्ट्रेड. वुन्ड बोटुलिजम भनेको by absorption of the toxin in the blood produced by the organism at the site of the wound infection.
wound body चाहिँ भनेको एब्जर्प्सन अफ द टक्सिन इन द ब्लड प्रोड्युस बाई द अर्गानिजम एट द साइट अफ द वुन्ड इन्फेक्सन इन्क्युबेसन पिरियड चाहिँ 4 देखि 14 दिन हुन्छ। ल्याब डायग्नोसिसमा चाहिँ डायग्नोसिस चाहिँ प्राइमरली मेड बाई द क्लिनिकल प्रेजेन्टेसन विच मे बी कन्फर्म बाई डेमोन्स्ट्रेसन अफ द टक्सिन अफ बेसिलस होइन। डायग्नोसिस चाहिँ प्राइमरली मेड बाई द क्लिनिकल प्रेजेन्टेसन विच मे बी कन्फर्म बाई द डेमोन्स्ट्रेसन अफ द टक्सिन अथवा बेसिलस होइन। स्याम्पल कलेक्सन होइन रेजिडुअल फुड पेसेन्ट सेरम इन्टेस्टिनल कन्टेन्ट्स फेसेस पोस्टमोर्टम स्पेसिमेन अफ द ब्लड अर लिभर होइन। डेमोन्स्ट्रेसन अफ द टक्सिन स्पेसिमेन इज म्यासिकर्ड इन स्टरलाइज आइसोटोनिक सेलाइन एन्ड फिल्टर्ड एक्सट्र्याक्ट इज डिभाइडेड इन्टु 3 पार्ट्स होइन। 1% चाहिँ हिटेड 100 डिग्री सेल्सियस फर 10 मिनट्स होइन। फर्स्ट म्याचमा चाहिँ प्रोटेक्टेड द पोलिभ्यालेन्ट बोटुलिनम एन्टिटक्सिन इन्जेक्ट 2 ml अफ द अनहिटेड फिल्टर्ड नो चेन्ज होइन। 2 ml अफ द अनहिटेड फिल्टर्ड नो चेन्ज होइन। सेकेन्डमा चाहिँ इन्जेक्ट अनहिटेड फिल्टर्ड डिप्सनिया फ्ल्यासिड प्यारालाइसिस फर्स्ट म्याचमा चाहिँ नो चेन्ज हुन्छ। त्यसपछि सेकेन्डमा चाहिँ डिप्सनिया फ्ल्यासिड प्यारालाइसिस र डाइज विदिन 24 आवर। थर्ड म्याचमा चाहिँ 2 ml अफ द हिटेड फिल्टर्ड गऱ्यो हाल्यो भने चाहिँ नो चेन्ज होइन। फर्स्ट म्याच जोमा दिन्छ त्यो चाहिँ प्रोटेक्टेड बाई द पोलिभ्यालेन्ट बोटुलिनम एन्टिटक्सिन होइन प्रोड्युस बाई द पोलिभ्यालेन्ट बोटुलिनम एन्टिटक्सिन होइन। त्यसपछि सेकेन्ड म्याच चाहिँ इन्जेक्टेड 2 ml अफ द अनहिटेड फिल्टर डिप्सनिया फ्ल्यासिड प्यारालाइसिस र डाइरेक्टली इन्जेक्ट गरिदिने अनहिटेड फिल्टरलाई। त्यसपछि थर्डमा चाहिँ हिटेड फिल्टरलाई चाहिँ 2 ml हालिदिने जसमा चाहिँ नो चेन्ज आउँछ होइन। यो चाहिँ डेमोन्स्ट्रेसन अफ द टक्सिन भयो। त्यसपछि डेमोन्स्ट्रेसन अफ द अर्गानिजम गर्दाखेरि माइक्रोस्कोपिक गर्ने ग्राम स्टेनिङमा चाहिँ ग्राम पोजिटिभ स्पोरिङ ब्याक्टेरिया होइन। ग्राम पोजिटिभ स्पोरिङ ब्यासिलाई होइन। अनि कल्चरमा चाहिँ न्युट्रिएन्ट अगारमा ब्लड अगारमा चाहिँ एनारोबिक कन्डिसनमा चाहिँ ग्रो गर्छ। अल्सो ग्रो इन द रोबर्सन कुक मिट मिडियम 24 देखि 28 घन्टामा अप्टिमम टेम्परेचर अफ द 35 डिग्री सेल्सियस होइन। प्रोफाइलाइसिस र ट्रिटमेन्टमा होइन होम प्रोसेसिङ अफ द मिट भेजिटेबल फर प्रिजर्भेसन इज नट एडभाइजेबल होइन। होम प्रोसेसिङ अफ द मिट र भेजिटेबल फर प्रिजर्भेसन इज नट एडभाइजेबल होइन। एक्टिभ इम्युनाइजेसन डन फर द क्याटल एडमिनिस्ट्रेसन टु अल द ड्युरिङ द आउटब्रेक हु ह्याड कन्ज्युम सस्पेक्टेड फुड होइन। ऱ्याबिज भनेको फ्यामिली ऱ्याब्डोभाइरिडे होइन। जिनस लाइजा भाइरस बुलेट सेप्ड हुन्छ 76 × 175 nm हुन्छ nm न्यानोमिटर हुन्छ। यसको स्ट्रक्चर हेर्ने भने ऱ्यापिडली कोइल्ड होइन बुलेट सेप हुन्छ। अनि इन्भेलप्ड ग्लाइकोप्रोटिन हुन्छ GNL हुन्छ। जी भनेको चाहिँ इन्भेलप्ड ग्लाइकोप्रोटिन, एन भनेको चाहिँ न्युक्लियर प्रोटिन सराउन्डिङ द आरएनए, त्यसपछि एल भनेको चाहिँ एल प्लस एनएच हुन्छ होइन। ग्लाइकोप्रोटिन प्लस पोलिमरेज हुन्छ होइन एल प्लस एनएच पोलिमरेज। प्याथोजेनेसिस भन्दाखेरि चाहिँ सुरुमा चाहिँ डिपोजिसन अफ द ऱ्याबिज भाइरस इन्फेक्टेड सेलिभर डिप इन्टु द स्टेटेड मसल है त। सुरुमा चाहिँ यदि हामीलाई कुनै क्यानाइन एनिमल्सहरूले जस्तै के अरे डग्सहरूले टोक्यो भने चाहिँ हाम्रो सिधै मसल्समा चाहिँ डिपोजिसन हुन्छ ऱ्याबिज भाइरसको। भाइरस चाहिँ रेप्लिकेट गर्छ त्यसपछि मसल सेल्समा रेप्लिकेट गर्यो भने चाहिँ पेरिफेरल नर्भ्सहरूमा जान खोज्छ। पेरिफेरल नर्भ्समा गयो भने चाहिँ रेप्लिकेसन हुन्छ डोर्सल ग्याङ्ग्लियनमा है त, रेप्लिकेसन इन द डोर्सल ग्याङ्ग्लियन। त्यसपछि चाहिँ ऱ्यापिड एसेन्ड इन्टु द स्पाइनल कर्ड। स्पाइनल कर्डमा चाहिँ इन्फेक्सन गराउँछ स्पाइनल कर्डको, त्यसपछि ब्रेन स्टिमको, त्यसपछि सेरेबेलमको अनि अदर ब्रेन स्ट्रक्चर्सहरूलाई पनि इफेक्ट गर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ डिसेन्डिङ इन्फेक्सन हुन्छ। फेरि डिसेन्डिङ इन्फेक्सन भयो भने चाहिँ आई सेलिभरी ग्ल्यान्ड र अदर अर्गनमा चाहिँ इफेक्ट हुन्छ। सुरुमा चाहिँ टोकिसकेपछि भाइरसले रेप्लिकेट गर्छ उसमा मसलमा रेप्लिकेट गऱ्यो भने चाहिँ भाइरस चाहिँ नजिकको पेरिफेरल नर्भ्सहरूमा जान्छ। पेरिफेरल नर्भ्समा गयो भने चाहिँ डोर्सल नर्भ, त्यसपछि रेप्लिकेसन हुन्छ। फेरि रेप्लिकेसन भयो भने डोर्सल ग्याङ्ग्लियामा फेरि रेप्लिकेसन हुन्छ। रेप्लिकेसन भयो भने फेरि ऱ्यापिड एसेन्ड हुन्छ स्पाइनल कर्डमा, ऱ्यापिड एसेन्ड हुन्छ। एसेन्ड भइसकेपछि चाहिँ इन्फेक्सन हुन्छ। फेरि इन्फेक्सन स्पाइनल कर्डमा हुन्छ र सराउन्डिङमा हुन्छ। सराउन्डिङमा माथि चाहिँ ब्रेन स्टिममा हुन्छ, त्यसपछि सेरेबेलममा हुन्छ र अदर ब्रेन स्ट्रक्चर्सहरूमा हुनसक्छ। त्यसपछि चाहिँ फेरि डिसेन्डिङ इन्फेक्सन हुन्छ। डिसेन्डिङ इन्फेक्सन भयो भने चाहिँ माथि टपदेखि चाहिँ फेरि तलतिर आउँछ। आईमा इफेक्ट देखाउँछ। नर्भस सिस्टमको थ्रुबाट चाहिँ आईमा इफेक्ट देखाउँछ। त्यसपछि सेलिभरी ग्ल्यान्डमा र अदर अर्गन्सहरूमा चाहिँ इफेक्ट देखाउँछ। आईमा सेलिभरी ग्ल्यान्डमा र अदर अर्गन्समा चाहिँ इफेक्ट देखाउँछ होइन।
त्यसले न्युक्लिक एसिड चाहिँ हेलिकल सिमेट्री हुन्छ, कन्टेन द सेगमेन्टेड लिनियर नेगेटिभ एसएसआरएनए जिनोम है त, नेगेटिभ एसएसआरएनए जिनोम है त, अनसेगमेन्टेड लिनियर नेगेटिभ एसएसआरएनए जिनोम है त, न्युक्लियर प्रोटिन हुन्छ प्लस लार्ज नन स्ट्रक्चरल प्रोटिन है त, अनसेगमेन्टेड लिनियर नेगेटिभ एसएसआरएनए जिनोम हुन्छ है त, अनसेगमेन्टेड लिनियर नेगेटिभ एसएसआरएनए जिनोम हुन्छ न्युक्लियर प्रोटिन प्लस लार्ज नन स्ट्रक्चरल प्रोटिन, आउटर लाइकोप्रोटीन इन्भेलप कन्टेन द प्रोटिडिङ हेमाग्लुटिनिक पेप्लोमर स्पाइक्स है त, आउटर लाइकोप्रोटीन इन्भेलप कन्टेन्स द प्रोटिडिङ हेमाग्लुटिनिक पेप्लोमर स्पाइक्स, स्ट्रीट भाइरस है त, फ्रेसली आइसोलेटेड भाइरस फ्रम द नेचुरल ह्युमन्स अर एनिमल इन्फेक्सन है त, स्ट्रीट भाइरस भनेको चाहिँ फ्रेसली आइसोलेटेड भाइरस फ्रम द नेचुरल ह्युमन अथवा एनिमल इन्फेक्सन है त, प्रोड्युस फ्याटल इन्सेफ्लाइटिस, इन्क्युबेसन पिरियड भनेको 21 देखि 60 दिन हुन्छ, नेग्री बडी प्रेजेन्ट हुन्छ है त, नेग्री बडी चाहिँ प्रेजेन्ट हुन्छ, नेग्री बडी चाहिँ प्रेजेन्ट हुन्छ, फिक्स्ड भाइरस है त, स्ट्रेन एडेप्टेड टु द ल्याबोरेटरी एनिमल्स बाई द सेभरल सिरिज अफ द इंट्रासेरेब्रल पैसेज इन्टु द ऱ्यापिड्स है त, फिक्स्ड भाइरस भनेको स्ट्रेन्स एडेप्टेड टु द ल्याबोरेटरी एनिमल्स बाई सेभरल सिरियल इंट्रासेरेब्रल पैसेज है त, बाई सेभरल serial intracerebral passage in the rabbit है त, do not grow in the extraneural tissue है त, do not grow in the extraneural tissue, do not grow in the extraneural tissue है त, do not grow in the extraneural tissue, do not grow in the extraneural tissue, incubation period चाहिँ 4 देखि 6 डे हुन्छ है त, 4 देखि 6 दिन हुन्छ, 4 देखि 6 दिन, do not grow in the extraneural tissue, pathogenism चाहिँ social infection, dog infected by the wild animals, infected unvaccinated dogs है त, dogs infected by the wild animals or infected सोर्स अफ इन्फेक्सन भनेको चाहिँ डग्स भएको है त, डग्स इन्फेक्टेड बाई द वाइल्ड एनिमल्स अथवा इन्फेक्टेड अनभ्याक्सिनेटेड डग्स भएको, त्यसपछि चाहिँ मोड अफ इन्फेक्सन भनेको एनिमल बाइट, मोड अफ इन्फेक्सन एनिमल बाइट, इन्क्युबेसन पिरियड 1 देखि 3 मन्थ, 1 देखि 3 मन्थ, इन्क्युबेसन पिरियड 1 देखि 3 मन्थ, त्यसपछि क्लिनिकल मेनिफेस्टेसन सब क्लिनिकल डिजिज नट नोन टु अकर इन ह्युमन, सब क्लिनिकल डिजिज र क्लिनिकल डिजिज हुन्छ, क्लिनिकल डिजिज चाहिँ ह्युमनमा हुन्छ, फर्स्टमा हुन्छ प्रोडर्मल, प्रोडर्ममा चाहिँ हेडेक, मेलेज, लो ग्रेड फिभर, एन्जाइटी, सोर थ्रोट, त्यसपछि हाइड्रोफोबिया हुन्छ, प्रोड्रोमल भनेको 1 देखि 10 दिन हुन्छ, त्यसपछि हाइड्रोफोबिया हुन्छ, पर्सन गेट थ्रस्टी बट एटेम्प्टेड ड्रिङ्किङ प्रिभोक्स भाइलेक कन्ट्राक्सन अफ द डायफ्राम एन्ड इन्स्पिरेटरी मसल्स है त, तिर्खा लागिरहेको हुन्छ तर चाहिँ पानी खान खोज्दाखेरि चाहिँ डायफ्रामले चाहिँ भाइलेन्ट कन्स्ट्रक्सन गराउँछ है त, पुरै बेसरी कन्स्ट्रक्सन गराउँछ र इन्स्पिरेटरी मसलहरू चाहिँ बढाइदिन्छ है त, देयरफोर मियर साइट अर साउन्ड अफ द वाटर प्रिसिपिटेड डिस्ट्रेसिङ मस्कुलर स्पाजम है त, हेऱ्यो भने अथवा चाहिँ साउन्ड सुन्यो भने पानीको साउन्ड सुन्यो भने पनि नै डिस्ट्रेसिङ मस्कुलर स्पाजम बनाइदिन्छ है त, मस्कुलर चाहिँ स्पाजम गराइदिन्छ, त्यसपछि फर्दर प्रोग्रेस भयो भने चाहिँ पेसेन्ट डेभलप फोकल र जेनरलाइज सिजर्स, डिसेन्ट्रेसन र डेलिरम है त, यदि ट्रिटमेन्ट भएन भने अझै पनि फर्दर प्रोग्रेसनमा चाहिँ पेसेन्ट डेभलप फोकल जेनरलाइज सिजर्स र डिसोरिएन्टेसन र डेलिरम हुन्छ है त, इन्टोलरेन्स टु नोइज, ब्राइट लाइट र कोल्ड एयर, नोइज ब्राइट लाइट र कोल्ड एयरमा चाहिँ इन्टोलरेन्स हुन्छ, इन्क्रिज पर्सपिरेसन सेलिभेसन र ल्याक्रिमेसन है त, पर्सपिरेसन सेलिभेसन र ल्याक्रिमेसन चाहिँ बढ्छ, इभेन्चुअली डेथ हुन्छ ड्यु टु न्युरोलोजिकल एन्ड द पल्मोनरी फेलियर, प्रोडर्मल र हाइड्रोफोबिया हुन्छ त, प्रोडर्मल र हाइड्रोफोबिया हुन्छ, प्रोडर्मलमा चाहिँ हेडेक, मेलेज, लो ग्रेड फिभर, एन्जाइटी र सोर थ्रोट हुन्छ है त, हेडेक, मेलेज, लो ग्रेड फिभर, एन्जाइटी र सोर थ्रोट हुन्छ, त्यसपछि हुन्छ हाइड्रोफोबिया, हाइड्रोफोबियामा चाहिँ पानी खान मन लाग्छ तर चाहिँ पानी खान खोज्दाखेरि चाहिँ भाइलेट कन्ट्राक्सन अफ द डायफ्राम हुन्छ एन्ड इन्स्पिरेटरी मसल, देयरफोर द मियर साइट अथवा साउन्ड अफ द वाटर प्रिसिपिटेड डिस्ट्रेसिङ मस्कुलर स्पाजम है त, फर्दर प्रोग्रेस भयो भने चाहिँ पेसेन्ट डेभलप फोकल एन्ड जेनरलाइज सिजर्स, डिसोरिएन्टेसन र डेलिरम, फोकल एन्ड जेनरलाइज सिजर, डिसोरिएन्टेसन र डेलिरम है त, इन्टोलरेन्स हुन्छ नोइजमा, ब्राइट लाइटमा र कोल्ड एयरमा है त, इन्क्रिज पर्सपिरेसन सेलिभेसन ल्याक्रिमेसन, इभेन्चुअली डेथ ड्यु टु द न्युरोलोजिकल एन्ड द पल्मोनरी फेलियर, ल्याब डायग्नोसिस एन्ड एन्टेमोर्टेम डायग्नोसिस है त, डायग्नोसिस बेस्ड अन द क्लिनिकल फाइन्डिङ्स अफ द न्युरोलोजिकल सिम्पटम्स एन्ड द हिस्ट्री अफ द एनिमल बाइट है त, डायग्नोसिस चाहिँ बेस्ड अन द क्लिनिकल फाइन्डिङ अफ द न्युरोलोजिकल सिम्पटम एन्ड हिस्ट्री अफ द एनिमल, स्पेसिमेन कर्नियल इम्प्रेसन स्मियर्स अफ द स्किन बायोप्सी है त, स्पेसिमेन के लिन्छ भन्दाखेरि एन्टेमोर्टेम डायग्नोसिसमा कर्नियल इम्प्रेसन स्मियर्स अथवा स्किन बायोप्सिस है त, इम्युनोफ्लोरेसेन्स टेस्टमा चाहिँ टु डिटेक्ट द प्रेजेन्स अफ द भाइरस, भाइरल न्युक्लिक एसिड अर भाइरल एन्टिजेन, इम्युनोफ्लोरेसेन्स टेस्टमा चाहिँ टु डिटेक्ट प्रेजेन्स अफ द भाइरस, भाइरल न्युक्लिक एसिड, भाइरल एन्टिजेन है त, एलिजा टु डिटेक्ट द प्रेजेन्स अफ द एन्टिबडिज इन द सेरम इन एन अनभ्याक्सिनेटेड इन्डिभिजुअल है त, टु डिटेक्ट प्रेजेन्स अफ द एन्टिबडिज इन द सेरम इन एन अनभ्याक्सिनेटेड इन्डिभिजुअल, पोस्टमर्टम डायग्नोसिस है त,
स्पेसिमेन इम्प्रेसन स्मेल अफ द कट सेक्सन अफ द ब्रेन र सेलिभरी ग्ल्यान्ड सिएसएफ र युरिन होइन स्पेसिमेन पोस्टमोर्टम डायग्नोसिस गर्दाखेरि चाहिँ स्पेसिमेन कहाँदेखि लिने भन्दाखेरि कट सेक्सन अफ द ब्रेन सेलिभरी ग्ल्यान्ड अथवा सिएसएफ अथवा युरिनबाट होइन आइसोलेसन अफ द भाइरस बाई माउस इनोकुलेसन isolation of the virus by the mouse inoculation demonstration of the negri body चाहिँ त brain smear from the hippocampus brain stem र cerebellum है त यो चाहिँ negri body बनाउँछ demonstrated by the Sellers technique basic phosphine र methylene blue in the alcohol है त Sellers technique भनेको basic phosphine and methylene blue in alcohol है त intracytoplasmic oval purplish pink eosinophilic inclusion with the basophilic granules है त intracytoplasmic oval purple pink eosinophilic inclusion with the basophilic granules है immunofluorescence मा show presence of the virus parasitic immunofluorescence गरेर नै diagnosis in animals मा चाहिँ brain of the rabid animal चाहिँ removed rabid animal को brain चाहिँ removed हुन्छ some part मा चाहिँ preserved in the 50% glycol cell हैन त isolation of the vaccine other part मा चाहिँ preserved in the Zenker fixative demonstration of the negri body है त biting should be kept in the strict isolation for the 10 days. If it remain healthy for a 10 days, rabbit may be excluded है त यदि बाइटिङ एनिमल चाहिँ आइसोलेसनमा राख्ने 10 दिनको लागि त्यो टोकेको कुकुर चाहिँ 10 दिनसम्म हेल्दी नै भयो भने चाहिँ रेबिट चाहिँ हुँदैन हैन त प्रोफाइलेक्सिस प्री एक्सपोजर प्रोफाइलेक्सिस फर पिपल हु ह्यान्डल पोटेन्शियली इन्फेक्टेड एनिमल्स हैन टु इंट्राडर्मल इंजेक्शन of the 0.1 ml human diploid cultural vaccine HDCV are given at the 4-week intervals है त अर्ली बुस्टर्स आर गिवन है त दुईटा चाहिँ इंट्राडर्मल इंजेक्शन of the 0.1 ml human diploid culture vaccine है त HDCV are given at the 4-week intervals है त yearly booster चाहिँ गिवन हुन्छ पोस्ट एक्सपोजर प्रोफाइलेक्सिस मा पोन्ड को लागि चाहिँ थ्रुली क्लीन द वाटर र सोप डिसइन्फेक्सन विथ द क्वाटरनाइन अमोनियम डिटर्जेन्ट सेटाब्लोन त्यसपछि 3 आयोडिन अथवा अल्कोहल जेल युज गर्दा हुन्छ डिसइन्फेक्सन गर्ने क्वाटरनाइनरी अमोनियम डिटर्जेन्ट सेटाब्लोन or 3 आयोडिन or अल्कोहल भ्याक्सिनेसन गर्ने 1 ml of the cell culture vaccine should be given intramuscularly on the day 03714 है त 03714 है त भ्याक्सिनेसन गर्दाखेरि चाहिँ 1 ml of the cell culture vaccine should be given intramuscularly on the day 03714 कम्प्लिकेसन के हुन्छ भन्दाखेरि ब्रेन इन्फेक्सन कार्डियक फेलियर रेस्पिरेटरी फेलियर डेथ र कोमा है त डिफरेंट एंटी-रेबिक वैक्सीन है न्यूट्रल है inactivated fixed virus is grown in the seed brain inactivated by the chemical and the physical method sample vaccine है 5% suspension of the infected brain infected by the 5% phenol 30% 37% beta propiolactone है BPL vaccine है modified sample vaccine with the BPL as the inactivating agent instead of the phenol infant brain vaccine vaccine prepared in the brain of the suckling mice inactivated by the ultraviolet radiation र BPL अथवा फेनल है त नन न्यूरल मा चाहिँ डक्ट एग भ्याक्सिन है त पिक्स भाइरस हैज ग्रोन इन द WI30 or MRCS human diploid fibroblast cell lines inactivated by the BPL live attenuated मा चाहिँ चिकन इम्ब्रियो भ्याक्सिन है त टु टाइप्स है त लो एग पैसेज अफ द 4250 LEP र हाई एग पैसेज अफ द 180 HCP LEP र HCP हुन्छ है त LEP मा चाहिँ 40 देखि 50 हुन्छ HCP मा चाहिँ 180 सब युनिट भ्याक्सिन मा चाहिँ सरफेस ग्लाइकोप्रोटीन प्रोटेक्टिभ एन्टिजेन क्लोन एन्ड देन रिकम्बिनेन्ट भ्याक्सिन प्रोड्युस है रिकम्बिनेन्ट भ्याक्सिन प्रोड्युस है त प्रोटेक्टिभ एन्टिजेन्स क्लोन एन्ड रिकम्बिनेन्ट भ्याक्सिन प्रोड्युस है त इन्सेफ्लाइटिस भनेको आर्बोबोन भाइरसेस है त आर्थ्रोपोड भनेको बोन डिजिज आर्थ्रोपोड बोन डिजिज हो हैन इन्सेफ्लाइटिस आर्थ्रोपोड भाइरसेस है त ट्रान्समिटेड बाइ द ब्लड सकिङ आर्थ्रोपोड्स ह्युमन्स आर द इन्सिडेन्टल होस्ट है त डेड इन्डो है त ह्युमन्स आर द इन्सिडेन्टल होस्ट है त आज गर्न छ अझै पछि पढ्नु लागि मेरो व्यवस्था छ
हो